दोस्रो चरणको लकडाउन भाद्र 4 गतेबाट सुरु भएको हो। लकडाउन दिन प्रतिदिन बढ्दै गएपछि नेपालको विभिन्न क्षेत्रमा असर परिरहेको छ, जसले गर्दा जनताहरू लकडाउनको विकल्पको माग गरिरहेका छन् सरकारसँग। न्युज कारोबार .com का एडिटर इन चिफ गजेन्द्र बुढाथोकीका अनुसार लगातार 6 महिना लामो लकडाउनका कारण हालसम्म 6 खर्ब 80 अर्ब रुपियाँ भन्दा बढीको प्रत्यक्ष क्षति भएको अनुमान गरिएको छ। यो अघिल्लो आर्थिक वर्षको संशोधित कुल गृहस्थ उत्पादनको करिब 20% हो। यसरी दिनानुदिन पुरै अर्थव्यवस्थामा असर परिरहेको विश्लेषणहरू आइरहेका छन्। त्यस्तै गरेर सामाजिक सञ्जालमा लकडाउनले असर पाइरहेका निम्न आय स्तर भएकाहरूको भिडियोबाट पनि यो समस्या विकराल बन्दैछ भन्ने कुरा स्पष्ट हुन्छ। यसैबीच केही सिनेकर्मीले सामाजिक सञ्जालमा यस विषयमा लेख्दै र बोल्दै आएका पनि छन्। जस्तै जितु नेपाल लेख्छन्, हिजो खुला मञ्चमा शक्ति प्रदर्शन गर्दा साथ दिने जनताहरू आज भोको पेट गहभरी आँसु सहित एक छाक भात खुवाउने दाताको खोजीमा छन्। हिजो तपाईहरूलाई साथ दिने जनतालाई गुण दिने बेला आयो है नेताजीहरू। अहिले जनताको भोक पेटलाई राहत दिने काम गरौं। अनि पछि भाषण गर्दा प्रत्येक शब्दमा ताली बजाउँछन् त जनताले। यसै क्रममा अनुप बडाल लेख्छन्, आफ्ना जनताहरूलाई भयबाट मुक्त राख्नु राज्यको दायित्व हुन्छ। तर हामी अहिले कोरोना महामारी सँगसँगै अनेक प्रकारका भयले घेरिन थालेका छौं। राज्यले जे गर्न सक्नु पर्थ्यो त्यो त गरिरहेको छैन, उल्टै आफै भएको कारण बनिरहेको छ। यो नालायक सरकारले हामीमाथि गर्दै गरेको व्यवस्थापूर्ण व्यवहार र ज्यादतीले हामीलाई झन निराशातिर धकेल्दै गएको छ। मानिसहरू कोरोनाको रोगले भन्दा पनि भोकले सडकमा छटपटाइरहेका छन्। काम गरेर बिहान बेलुकाको छाक टार्न पर्नेहरू बिलक बन्दमा छन्। हामी आज यस्तो भयावह स्थितिमा छौं जहाँ हत्यारा, भ्रष्टाचारी र बलात्कारीहरूले सत्ता र राजनीति दुवैबाट प्रशय पाइरहेका छन्। कानूनसँग कसैलाई डर छैन, किनभने स्वयं कानून नै सत्तासँग डराउँछ। अब पनि कुनै नायक आउला र अहिलेको दुष्कर समय टरेर जाला भन्ने प्रतीक्षामा नबसौं। बरु सकिन्छ भने आफूभित्रको नायकत्वलाई जागृत गरौं। हरेक व्यक्तिभित्र एउटा नायकत्व छ, त्यसलाई चिनौं। निडर अनि अनुशासित भएर र आफूलाई सुरक्षित राखेर यो अन्धेरो समय विरुद्ध लड्ने संसाधनको खोजीमा लागौं। लकडाउन र निषेधाज्ञा विकल्प होइन, सरकारको समयमै चेत खुलोस्। त्यस्तै सिनेकर्मी केपी पाठक लेख्छन्, जिम्मेवार को हुने? नेपालमा कोरोना संक्रमितको संख्या 2 पुग्दा 2076 चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो। आजका मितिसम्म पुग नपुग 5 महिना लकडाउन भएको छ, जुन सम्भवतः संसारभरिमा लकडाउनको अवधिको हिसाबले करिब टप अवस्थामै छौं। तर कोरोना संक्रमितको संख्या 2 बाट बढेर 47,236 पुगेको छ भने मृत्युको संख्या 301 पुगेको छ। देशको ढुकुटीबाट कोरोना नियन्त्रणको लागि अर्बौं खर्च भएको छ। लकडाउनको अवधिमा देशको अर्बौं क्षति भएको छ र आर्थिक अवस्था क्षत-विक्षत र अस्तव्यस्त भएको छ। यो सबै हाम्रो सरकारहरूको व्यवस्थापकीय कमजोरीले भएको होइन। संघीय गणतान्त्रिक नेपालमा 3 किसिमका संघीय, प्रदेश र स्थानीय सरकारहरू छन्। तर यति लामो लकडाउन र अर्बौं खर्च र खर्बौं आर्थिक नोक्सान देशले बेहोरी सक्दा पनि कोरोना नियन्त्रण नहुनुको सट्टा बढ्दै गइरहेको छ। कुन सरकार कहाँ, कति, कसरी चुक्यो र आजको अवस्थामा आइपुगियो समीक्षा गर्ने बेला भएको हो कि? कुन सरकारबाट कमी कमजोरी भएको हो सोचोले आत्मलोचना गरेर त्यहाँबाट सुधार्न सुरु गर्ने हो कि? अन्यथा बिना समीक्षा र आत्मलोचना यसरी नै अघि बढिरहने हो भने देशको ढुकुटी रित्तिदै जाने, संक्रमितको संख्या बढेर स्थिति भयावह हुने, जनताको मृत्यु भइरहने, देशको ढुकुटी रित्तो हुने, आर्थिक अवस्था क्षत-विक्षत भएर भोकमरी, चोरी, डकैती, हिंसा र प्रतिहिंसाको अवस्थामा देश पुग्दा जिम्मेवार को हुने? जवाबदेहिता कसले लिने? त्यो दिन धेरै टाढा छैन है। त्यसै प्रवीण श्रेष्ठ लेख्छन्, लाज नभएको नकचरो सरकार, चुस चुस जनताको रगत पसिना सबै चुस। यस्तो बेहाल स्थितिमा जनतालाई सहयोग गर्नुको सट्टा उल्टै कर लिने नयाँ नाटक गर्छ। जनता बाँचुन् या मरुन् के मतलब होइन त नेपाल सरकार? तिमीहरूको घरको कोही मान्छे नपरुन् यसमा। यसरी सिनेकर्मीहरू केही आक्रोश पोखिरहेका छन् र कोही सरकारलाई दिशानिर्देश गर्ने काम गरिरहेका छन्। आशा गरौं अब हुने सम्बोधनमा लकडाउनको विकल्प अरू कुनै रोज्नेछ कोरोना महामारीसँग जुझ्न नेपाल सरकारले। यसरी लगातार रूपमा लकडाउन भएका कारणले के कस्ता समस्याहरू परिरहेका छन्? लकडाउनको विकल्प के हो? कृपया यहाँको धारणा व्यक्त गर्न कमेन्ट सेक्सनमा नभुल्नुहोला। दोस्रो चरणको लकडाउन भाद्र 4 गतेबाट सुरु भएको हो। लकडाउन दिन प्रतिदिन बढ्दै गएपछि नेपालको विभिन्न क्षेत्रमा असर परिरहेको छ, जसले गर्दा जनताहरू लकडाउनको विकल्पको माग गरिरहेका छन् सरकारसँग। न्युज कारोबार .com का एडिटर इन चिफ
गजेन्द्र बुढाथोकीका अनुसार लगातार 6 महिना लामो लकडाउनका कारण हालसम्म 6 खर्ब 80 अर्ब रुपैयाँ भन्दा बढीको प्रत्यक्ष क्षति भएको अनुमान गरिएको छ। यो अघिल्लो आर्थिक वर्षको संशोधित कुल गृहस्थ उत्पादनको करिब 20% हो। यसरी दिनानुदिन पुरै अर्थव्यवस्थामा असर परिरहेको विश्लेषणहरू आइरहेका छन्। त्यस्तै गरेर सामाजिक सञ्जालमा लकडाउनले असर पारिरहेका निम्न आय स्तर भएकाहरूको भिडियोबाट पनि यो समस्या विकराल बन्दैछ भन्ने कुरा स्पष्ट हुन्छ। यसैबीच केही सिनेकर्मीले सामाजिक सञ्जालमा यस विषयमा लेख्दै र बोल्दै आएका पनि छन्। जस्तै जितु नेपाल लेख्छन्, हिजो खुला मञ्चमा शक्ति प्रदर्शन गर्दा साथ दिने जनताहरू आज भोको पेट गहभरी आँसु सहित एक छाक भात खुवाउने दाताको खोजीमा छन्। हिजो तपाईहरूलाई साथ दिने जनतालाई गुण दिने बेला आयो है नेताजीहरू। अहिले जनताको भोक पेटलाई राहत दिने काम गरौं। अनि पछि भाषण गर्दा प्रत्येक शब्दमा ताली बजाउँछन् त जनताले। यसै क्रममा अनुप बराल लेख्छन्, आफ्ना जनताहरूलाई भयबाट मुक्त राख्नु राज्यको दायित्व हुन्छ। तर हामी अहिले कोरोना महामारी सँगसँगै अनेक प्रकारका भयले घेरिन थालेका छौं। राज्यले जे गर्न सक्नु पर्थ्यो त्यो त गरिरहेको छैन, उल्टै आफै भएको कारण बनिरहेको छ। यो नालायक सरकारले हामीमाथि गर्दै गरेको बेवास्तापूर्ण व्यवहार र ज्यादतीले हामीलाई झन निराशातिर धकेल्दै गएको छ। मानिसहरू कोरोनाको रोगले भन्दा पनि भोकले सडकमा छटपटाइरहेका छन्। काम गरेर बिहान बेलुकाको छाक टार्न पर्नेहरू बिलक बन्दमा छन्। हामी आज यस्तो भयावह स्थितिमा छौं जहाँ हत्यारा, भ्रष्टाचारी र बलात्कारीहरूले सत्ता र राजनीति दुवैबाट प्रशय पाइरहेका छन्। कानूनसँग कसैलाई डर छैन, किनभने स्वयं कानून नै सत्तासँग डराउँछ। अब पनि कुनै नायक आउला र अहिलेको दुष्कर समय टरेर जाला भन्ने प्रतीक्षामा नबसौं। बरु सकिन्छ भने आफूभित्रको नायकत्वलाई जागृत गरौं। हरेक व्यक्तिभित्र एउटा नायकत्व छ, त्यसलाई चिनौं। निडर अनि अनुशासित भएर र आफूलाई सुरक्षित राखेर यो अन्धेरो समय विरुद्ध लड्ने संसाधनको खोजीमा लागौं। लकडाउन र निषेधाज्ञा विकल्प होइन, सरकारको समयमै चेत खुलोस्। त्यस्तै सिनेकर्मी केपी पाठक लेख्छन्, जिम्मेवार को हुने? नेपालमा कोरोना संक्रमितको संख्या 2 पुग्दा 2076 चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो। आजका मितिसम्म पुग नपुग 5 महिना लकडाउन भएको छ, जुन सम्भवतः संसारभरिमा लकडाउनको अवधिको हिसाबले करिब टप अवस्थामै छौं। तर कोरोना संक्रमितको संख्या 2बाट बढेर 47,236 पुगेको छ भने मृत्युको संख्या 301 पुगेको छ। देशको ढुकुटीबाट कोरोना नियन्त्रणको लागि अर्बौं खर्च भएको छ। लकडाउनको अवधिमा देशको अर्बौं क्षति भएको छ र आर्थिक अवस्था क्षत र अस्तव्यस्त भएको छ। यो सबै हाम्रो सरकारहरूको व्यवस्थापकीय कमजोरीले भएको होइन। संघीय गणतान्त्रिक नेपालमा 3 किसिमका संघीय, प्रदेश र स्थानीय सरकारहरू छन्। तर यति लामो लकडाउन र अर्बौं खर्च र खर्बौं आर्थिक नोक्सान देशले बेहोरी सक्दा पनि कोरोना नियन्त्रण नहुनुको सट्टा बढ्दै गइरहेको छ। कुन सरकार कहाँ, कति, कसरी चुक्यो र आजको अवस्थामा आइपुगियो समीक्षा गर्ने बेला भएको हो कि कुन सरकारबाट कमी कमजोरी भएको हो सोचोले आत्मलोचना गरेर त्यहाँबाट सुधार्न सुरु गर्ने हो कि अन्यथा बिना समीक्षा र आत्मलोचना यसरी नै अघि बढिरहने हो भने देशको ढुकुटी वृद्धिँदै जाने, संक्रमितको संख्या बढेर स्थिति भयावह हुने, जनताको मृत्यु भइरहने, देशको ढुकुटी रित्तो हुने, आर्थिक अवस्था क्षतविक्षत भएर भोकमरी, चोरी, डकैती, हिंसा र प्रतिहिंसाको अवस्थामा देश पुग्दा जिम्मेवार को हुने? जवाबदेहिता कसले लिने? त्यो दिन धेरै टाढा छैन है। त्यसै प्रवीण श्रेष्ठ लेख्छन्, लाज नभएको नकचरो सरकार, चुस चुस जनताको रगत पसिना सबै चुस। यस्तो बेहास स्थितिमा जनतालाई सहयोग गर्नुको सट्टा उल्टै कर लिने नयाँ नाटक गर्छ। जनता बाँचुन् या मरुन् के मतलब होइन त नेपाल सरकार? तिमीहरूको घरको कोही मान्छे नपरुन् यसमा। यसरी सिनेकर्मीहरू केही आक्रोश पोखिरहेका छन् र कोही सरकारलाई दिशानिर्देश गर्ने काम गरिरहेका छन्। आशा गरौं अब हुने सम्बोधनमा लकडाउनको विकल्प अरू कुनै रोज्नेछ कोरोना महामारीसँग जुझ्न नेपाल सरकारले। यसरी लगातार रूपमा लकडाउन भएका कारणले के कस्ता समस्याहरू परिरहेका छन्, लकडाउनको विकल्प के हो, कृपया यहाँको धारणा व्यक्त गर्न कमेन्ट सेक्सनमा नभुल्नुहोला।